नमस्कार, आँखी झ्यालमा तपाईँलाई हार्दिक स्वागत छ। आजको अङ्कमा हामी विद्युतीय फोहोर, नदी छेउका पार्क, बाँझखेतवासीको नयाँ शैली र विकासमा स्थानीय सहभागिताबारे कुरा गर्नेछौँ। समाचार र विचारका लागि हाम्रो चम्किलो भविष्य अभियान नयाँ पुस्ता एनटीभी प्लसमा हरेक शुक्रबार राति 8:30 बजे। पछिल्लो समयमा अत्यावश्यक जस्तै बनेका कम्प्युटर, मोबाइल जस्ता सामग्री बिग्रिएर काम नलाग्ने भए त्यसले फोहोर व्यवस्थापनको कामलाई अझ जटिल बनाउँछ। यस्ता विद्युतीय फोहोरको व्यवस्थापन गर्न नेपालमा केही सङ्घ संस्था लागि परेका छन्। संस्कृति 40 रिपोर्ट। आधुनिकीकरणसँगै कम्प्युटरले कागज कलम विस्थापित गर्दैछ। कागज कलमबाट हुने काम सबै कम्प्युटरबाट, घर घरमा कम्प्युटर, ल्यापटप अनि मोबाइल, यी विद्युतीय सामग्रीले प्राविधिक रूपमा धेरै सजिलो बनाइदिएको छ। तर कम्प्युटर, ल्यापटप र मोबाइल लगायतका सामग्री काम नलाग्ने गरी बिग्रियो भने के हुन्छ? त्यो फोहोर हुन्छ र त्यसलाई नयाँ शब्द दिइएको छ, ई वेस्ट अर्थात् विद्युतीय फोहोर। हरेक वर्ष विश्वभरि लगभग 5 करोड टन विद्युतीय फोहोर निस्कने गर्छ। हरेक वर्ष नेपालबाट यस्तो फोहोर कति निस्कन्छ भन्ने चाहिँ तथ्याङ्क छैन। नेपालमा विद्युतीय फोहोरको समस्यालाई कम गर्न अहिले केही युवाका समूह, अमेरिकी राजदूतावास र युवा नामक संस्थाको संयोजनमा ई वेस्ट म्यानेजमेन्ट नामक परियोजनाको थालनी गरिएको छ। यो परियोजनामा उनीहरूले प्रयोग नगरी थन्किएर बसेका विद्युतीय सामग्रीहरू बटुल्छन्, तिनको मर्मत गर्छन्। मर्मतको कामका लागि यो समूहले पिछडिएका वर्गका युवाहरूलाई तालिम पनि दिन्छन्। हाम्रो मेन अब्जेक्टिभ भनेको त्यो हाम्रो घरमा अफिसहरूमा थन्केर बसेको इलेक्ट्रोनिक सोर्सहरूलाई चाहिँ रिसाइकल र मेन्टेनेन्स गरेर रियुजमा ल्याउनु चाहिँ हाम्रो मेन उद्देश्य हो, र यो पनि माइनोरिटी युथहरूलाई चाहिँ जब अपर्च्युनिटी क्रिएट गरेर। परियोजनाले नेपालमा भएका विद्युतीय फोहोर व्यवस्थापन मात्र गर्ने छैन, तालिम लिने 14 युवाहरूलाई बिग्रिएको कम्प्युटर बनाउन सिपालु पारेर उनीहरूलाई रोजगारका अवसर पनि दिइरहेको छ। कम्प्लिट कम्प्युटर उनीहरू तयार गर्न सक्छन् अनि कम्प्युटरमा आउने फल्टहरूलाई फाइन्ड गरेर सल्भ गर्न सक्छन्, मेन्टेनेन्स गर्न सक्छन्, रिपेयर कम्प्लिट रिपेयर गर्न सक्छन्। नजाने कुरा सिक्न पाइन्छ अनि आफूसँग अलिकति हिम्मत बढ्छ, अनि धेरै सामानहरू बिग्रेको छ भने आफूले बनाउन सजिलो हुन्छ, बाहिर लानु पर्दैन, सामग्रीहरू वेस्ट हुँदैन। यहाँबाट ट्रेनिङ लिएपछि एउटा आफ्नो बायोडाटा मात्रै बनाएर म चाहिँ यो काम गर्छु है भनेर मात्रै दिँदाखेरि पनि अरूको चाहिँ जबलाई खोज्न बाहिर जानुपर्छ। अझ यो ट्रेनिङ लिएपछि चाहिँ जबले चाहिँ हामीलाई घरमा खोज्दै आउँछ कि। परियोजना सुरु भएको 7 महिना भयो। पहिलो चरणमा उनीहरूले विभिन्न स्थानबाट कम्प्युटर सङ्कलन गरेका थिए। अहिलेसम्म उनीहरूले 100 कम्प्युटर सङ्कलन गरिसकेका छन्। मर्मत भएका कम्प्युटर उनीहरूले ग्रामीण क्षेत्रमा वितरण गर्ने योजना बनाएका छन्। यो अभियानले गर्दा थन्किएर बसेका सामग्रीको सदुपयोग हुनुका साथै ग्रामीण भेगका मानिसहरूले प्रविधिसँग खेल्ने मौका पाउनेछन्। गाउँमा विकासका योजना बनाउँदा स्थानीयको समावेशी सहभागिता जरुरी छ। यसले स्थानीयलाई आत्मनिर्भर बनाउँछ अनि सामाजिक विकासमा सघाउ पुर्याउँछ। काभ्रे पलाञ्चोकका बासिन्दाले यसको उदाहरण दिएका छन्। चन्द्रकान्त पण्डितको रिपोर्ट। बिहानी निकै चिसो भए पनि काभ्रे पलाञ्चोक जिल्लाको पार्थली गाउँका बासिन्दा उडा खेलामा जुटे। महिला, दलित, कृषक लगायत गाउँका सबै समूहका मानिसहरू भेलामा आए। भेलामा गाउँका समस्याबारे छलफल गरियो। सबैले आफ्नो टोलको विकासका लागि योजनाहरू सुनाए। जलाल गणेश स्थान गाउँ विकास समितिको परिषद बैठकमा पठाउन छानिएका योजनाहरूमा सबैको चित्त बुझ्यो। आज चाहिँ यो वडा नम्बर 1, हाम्रो वडा नम्बर 1 पार्थली स्थित चाहिँ वडा नागरिक मञ्चको सक्रियतामा वडा भेला गराएर गाविस स्तरीय योजना छनौट गर्ने, त योजना माग गर्ने गाउँलेहरूको के कस्ता आवश्यकता छ, ती आवश्यकताहरूलाई चाहिँ गाविससम्म, गाउँ परिषदसम्म कसरी लैजान सकिन्छ भन्ने हिसाबले चाहिँ यो वडा भेला गराएर योजना तथा कार्यक्रमहरू छनौट गर्ने गरिएको।
गाउँमा ओडा नागरिक मञ्चको गठन भएपछि महिला, दलित र अन्य लक्षित वर्गले आआफ्नो अधिकारबारे जान्ने अवसर पाए। ओडा नागरिक मञ्चको नेतृत्व महिलाहरूले नै गरेपछि त यहाँका महिलाहरूलाई आफ्ना समस्या राख्न झनै सजिलो भयो। पहिला बजेट आउँदाखेरि बालबालिकाको चाहिँ स्कुललाई जान्छ भन्ने कुरा गर्दै थियो, अहिले चाहिँ बालबालिकाले नै काम गर्नुपर्छ स्कुललाई नदिने भन्ने सम्भावना रहिरहेछ। र पहिला बजेट आएको पनि हामीलाई केही थाहा थिएन, अहिले लगभग जेठ अन्तिमबाट यो वडा कमिटी नागरिक मञ्चको सुरु भएको हो, त्यसबाट चाहिँ अब बालबालिका महिलालाई 10% छुट्टिँदैछ भन्ने त्यसबाट थाहा पायौँ। दुई तिन वर्ष अघिसम्म घरभित्रै बित्ने पार्थलीका महिलाहरूको दैनिकी अहिले परिवर्तन भइसकेको छ। घरको काम छोडेर आएका महिलाहरू करिब 3 घन्टा भेलामा व्यस्त रहे। जे काम गर्न पनि अब यो गर्नुपर्छ भनेर पहिला पुरुषकोमा मात्रै थियो गाउँमा, त्यस्तो गाउँ उनीहरूले गर्नुपर्छ मात्रै भन्दाखेरि हाम्रो गाउँमा पनि निकै अब केही पनि हाम्रो हातमा 1 रुपियाँ पैसा पनि अहिलेसम्म पर्न सक्दैन थियो भने अहिले आफैले निर्णय गरेर हामीले तरकारीहरू खेती गरेरदेखि हामीले दुध बेचेर आफै डेडी गरेर दुध बेचेर यति यति पैसा आउँदो रहेछ भनेर हामीले बुझेको कारणले गर्दाखेरि अहिले 2-4 पैसा हामीले पनि हातमा लिन र समूहहरू राख्न संस्थामा हामीले उ गर्न अलिकति ऋणहरू लिएर हामी कुनै एउटा विकास गर्नको लागिदेखि एउटा घरमा व्यवहार टार्नको लागि पनि हामीले त्यति गर्न सक्ने चाहिँ भएको छौँ। हामी ओडाभरि 7 घरको सङ्ख्यामा रहेका दलित समुदायले चाहिँ आफ्नो समस्या यसअघि नै पहिचान गरेका रहेछन्। भेलामा एकमत भएर उनीहरूले आफ्नो योजना टिपाए। बाख्रा पालनको लागि हामी दलितहरूलाई छुट्टै पैसा दिनुहुन्थ्यो अनि हामी दलितहरू बाँडेर चाहिँ अनि बाख्रा पाल्नेले बाख्रा, बुँगुर पाल्नेले बुँगुर पालेको थियो, तर अहिले चाहिँ हामी एकै मुस्रामा बुँगुर पालौँ भन्ने योजना चाहिँ थियो। यसबाहेक कृषक, बालबालिका, जनजाति र दलितहरू यो भेलाले सबैलाई समेट्यो। यो वर्षको ओडा भेलाले सबैको चित्त बुझायो। सबैका समस्या र योजना गाउँ परिषदसम्म पुग्ने भए। ओडा भेला र गाउँ परिषदलाई समावेशी बनाउने अभ्यासको सुरुवात भएपछि अहिले जताततै सरल रूपमा आफ्ना योजना छान्ने र पठाउने काम भइरहेको छ। अहिले यो अभ्यास ओडा तह र गाउँ तहसम्मै पुगेको छ, जसले भेलालाई विवादमुक्त बनाएको मात्रै छैन, यसबाट सबैले लाभ समेत पाएका छन्। काभ्रेप्लाञ्चोकै कुसादेवी गाउँ विकास समितिको वडा नम्बर 4 पर्ने किमाडोल गाउँ निकै पिछडिएको तामाङ बस्ती हो। भौगोलिक रूपमा विकट र विकासका गतिविधिहरूबाट टाढै रहेको यो गाउँमा उत्पादन पनि त्यति राम्रो हुँदैन। खेतबारीमा उत्पादन हुने वस्तुले वर्षभरि खान पुग्दैन। धेरैजसो पुरुष रोजगारीमा घर बाहिर जाने हुँदा घर व्यवहारको जिम्मा महिलाको कान्धमा छ। दुःखजिलो गर्दै यहाँका महिलाहरू परम्परागत रूपमा खेती किसानी गर्ने र पुरुषले गाउँ बाहिर गएर गरेको आम्दानीले घर गुजारा चल्छ। गएको जेठदेखि यो टोलमा नागरिक सचेतना केन्द्रको स्थापना भयो। केन्द्रले नागरिक सचेतना कक्षा सञ्चालन गर्यो। अब चाहिँ यो नागरिक सचेतना केन्द्रका महिलाहरूलाई अलिकति जागरुक गराएर उनीहरूलाई अलिकति सशक्तिकरण गराएर यो नागरिक सचेतना केन्द्र मार्फत महिलाहरूलाई 10% बजेट छुट्टिन्छ, अपाङ्गको लागि 10% छुट्टिन्छ, बालबालिकाको लागि 10% गाविसमा बजेट छुट्टिन्छ है। अब यो चाहिँ हामी एकजुट भएर माग गर्नु पऱ्यो महिलाहरूको लागि भनेर यस्तो कार्यक्रम आएको हुन्छ, तपाईँहरूलाई थाहा छ कि छैन, त्यो चाहिँ उनीहरूलाई अलिकति बोध गराउने, उनीहरूलाई अलिकति जानकारी गराएर चाहिँ उनीहरूलाई एक सशक्तिकरण गरेर हामीले चाहिँ सहजीकरण गरिदिने, तर उनीहरू काममा लाग्ने उहाँहरूको जिम्मेवारी हुन्छ। घर व्यवहारबाट समयको जोह गरी महिलाहरू यो कक्षामा आउन थाले। कक्षा सञ्चालन हुन थालेको छोटो समयमा नै यहाँका महिलाहरूमा परिवर्तन आएको छ। केही सिक्ने मौका पाएका छन् र अधिकार खोज्न जुर्मुराउँदैछन्। अब हामी अलिकति यो केही पनि थाहा हुँदैन थियो हामीलाई, अब गाविसतिर के आएको कस्तो के भन्ने हामीलाई केही पनि थाहा हुँदैन थियो। मैले बुझेअनुसार चाहिँ गाविसतिर चाहिँ हामीलाई बजेटहरू यस्ता अब बाटोघाटोको लागि, पानीको लागि केही बजेट आउँदा, यो महिलाको लागि केही बजेटहरू आउँदाखेरि हामीलाई केही थाहा हुँदैन थियो हामीलाई। अनि त्यो चाहिँ अब एउटा मिस आउनुभयो यहाँ अनि त्यो कार्यक्रम लिएर, त्यो मिसले चाहिँ अहिले अब हामी 4 हप्ता जति भयो हामीलाई बताउनु भएको, अनि त्योले चाहिँ हामीले त्यस्तो बजेटहरू आउँदाखेरि हामी महिला पनि उठ्नुपर्ने रहेछ, महिलाले पनि यसरी हामीलाई पनि आउँदो रहेछ, हामीले चाहिँ बुझेर चाहिँ हामी त्यहाँ जानुपर्ने रहेछ भनेर चाहिँ हामीले त्यति चाहिँ बुझिसकेको छ। अर्थ चाहिँ नागरिक सचेतना कक्षा र यसबाट आएको परिवर्तनले यहाँका पुरुषहरूमा पनि आशा जगाइदिएको छ।
हाम्रो गाउँमा पहिला अब महिलाहरू खालि डोको बोकेर घाँस पात गरेर अब कहाँ जानुपर्ने केही गर्ने मात्रै गर्नुहुन्थ्यो. अहिले चाहिँ एक ठाउँमा जम्मा भएर एक आपसमा कुराकानी गर्न सक्ने अब अलिकति शिक्षा नै अब शिक्षा लिँदै हुनुहुन्छ अब पाउनुहुन्छ उहाँहरूले नाम लेख्न सक्नुहुन्छ अन्त गएर पनि अलिकति बोल्न र आफ्नो वडा अथवा आफ्नो गाउँको बस्तीको लागि पनि बुझेर अलिक सरसफाइ त्यस्तोमा पनि अलि ज्ञान दिनुभयो धेरै राम्रो हुन्छ जस्तो लाग्छ मलाई. यो अभ्यासपछि महिला दलित र पिछडिएको समुदायले समेत गाउँ विकास समितिको वार्षिक कार्यक्रममा आफ्ना योजना समावेश गराउने अवसर पाएका छन्. यसले उनीहरूलाई आर्थिक रूपमा समेत सबल बनाएको छ. रयाले गाउँ विकास समितिको वडा नम्बर 9 लक्ष्मी तिमिल सिन्हाको परिवार कुनै बेला 3 महिना खान नपुग्ने चरम गरिबीमा थियो. गरिबीकै कारण लक्ष्मीले समाजमा धेरै थरी अपमान खेपिन्. 1 किलो रासायनिक मल किन्ने 18 रुपियाँ हुँदा उनले अपमान सहनु पर्यो. विगतका 3 दिन सम्झदा लक्ष्मीलाई अझै पीडा हुने गरेको छ. पहिलाको दिन र अहिलेको दिन सम्झिँदाखेरि चाहिँ मलाई एकदम मेरो मुटुमा भकानु परेर आउँछ सर. जुन मैले 1 किलो मल नपाएको दिन र म मर्न भनेर छटपटाएको दिन होइन, त्यो दिन सम्झिँदाखेरि चाहिँ सर मलाई जहिले पनि मेरो आँखाबाट आँसु झर्छ. म त्यो दिनलाई चाहिँ सम्झिनै सक्दिनँ त्यो दिन सम्झिँदा चाहिँ. तर आजको दिन सम्झिँदा चाहिँ म साँच्चीकै सुखमा अहिले चाहिँ म एकदम नै सबैको माया पाएर साँच्चीकै लक्ष्मी बनेको छु. घर बाहिरको संसार चिन्न थालेपछि लक्ष्मीका दिन फिरे. गरिबीको पीडासँग जुधेर उनी जिल्लामा अगुवा कृषक बनिन्. त्यो सँगै नारी चेतना लगायत विभिन्न सङ्घ संस्थामा पनि आबद्ध हुन थालिन्. लक्ष्मीको जीवनमा विक्रम सम्बत 2063 सालमा सञ्चालित आइपिएम कार्यक्रमले थप परिवर्तन ल्यायो. पशुपालन र खेतबारीको उत्पादन र त्यसबाट हुने आम्दानी बढ्दै गयो. गरिबी हट्यो, छोराछोरी पढाइन् अनि समाजकै अगुवा बनिन्. तिनै लक्ष्मीसँग अहिले नाम र दाम दुवै छ. आफैले उत्पादन गरेको जैविक मल र विषादी जस्ता वस्तुको व्यापार व्यवसाय गरेर राम्रो आम्दानी छ. पहिला त धेरै वस्तु पाल्थेँ सर, धेरै बिक्री गर्थेँ र अहिले चाहिँ मैले अब त्यता खेत पनि भाडामा लिएँ नि त, अनि त्यता पनि प्रयोग गर्नुपर्छ. मेरो 200 भारी मल चाहिँ त्यहाँ जान्छ, यस्तो बोरामा 200 बोरा मल चाहिँ त्यो खेतमा लैजान्छु म, अनि आफ्नो खेतमा पनि 200 बोरा मल आफ्नो खेतमा जान्छ, बारीमा जान्छ. अनि अहिले चाहिँ मैले वर्षको त्यस्तै 17-18 हजारको मल बेच्छु सर. यो मल बेच्दाखेरि मेरो 17-18 हजार आम्दानी हुन्छ. अब मलाई यति मल यो अहिले उठाएको मल लगेपछि खेतलाई पुग्छ, अब 10-12 बोरा मल उठाएपछि. अनि यही मल पनि अरूको तुलनामा अरूको मलको तुलनामा भारीमा मेरो 25-30 रुपियाँ बढी दिएर लानुहुन्छ. मेरो मल चाहिँ विभिन्न ठाउँको साथीहरूले खोज्नुहुन्छ, शङ्खुकोले खोज्नुहुन्छ, सुनथानतिरकोले खोज्नुहुन्छ. म जहाँ बढी जसले दिनुहुन्छ उहाँलाई नै दिएर पठाइदिन्छु. लक्ष्मीको प्रयासका कारण धेरै सुक्खा डाँडा हरियाली भएका छन्, माटोको गुणस्तर सुध्रिएर उत्पादन बढेको छ. विद्यालयको मुख नदेखेकी लक्ष्मी अहिले ज्ञान र सिप बाँड्दै गाउँ गाउँ पुग्छिन्. यस्तो कामका लागि जिल्ला र अन्य सङ्घ संस्थाले पनि उनलाई सम्झन्छन्. गाउँका महिलाहरूलाई गाउँ विकास समिति र वडा तहको योजना निर्माणमा सहभागी गराउन उनलाई भ्याइ नभ्याइ छ. नदी छेउको खाली जग्गा भन्ने बित्तिकै धेरैको मस्तिष्कमा फोहोर र दुर्गन्ध आउँछ. तर यस्तो मान्यतालाई शान्तिनगर स्थित बागमती किनारमा बनाइएको इको पार्कले उल्टाइदिएको छ. केही सचेत व्यक्ति र संस्थाको पहलमा नदी किनारमा भइरहेको पार्क निर्माणबारे शुभम आनन्दरको रिपोर्ट. यो बागमतीमा हामीले यो पार्क निर्माणको लागि काम गर्दाखेरि नाक थुनेर बस्नुपर्ने अवस्था थियो, तर अहिले आएर हामी मजासँग यहाँ सास लिन सकेका छौँ भने यो गरेरै भएको हो. प्रहरी नायब निरीक्षक दामोदर भट्टले भने जस्तो अहिले मजाले सास लिन सकिने बागमती नदी छेउको तिनकुने शान्तिनगरको यो पार्क सुरुमा यस्तो थिएन. मानिस नजिक आउन पनि चाहँदैनथे, सबैले नाक थुनेर हिँड्नुपर्ने अवस्था थियो. यो पहिला खोला थियो, अहिले यति राम्रो भएछ, मान्छेहरू पनि कति आउने गर्छ, बस्छ, अनि घाम ताप्छ, सबै आउँछ यहाँ. हामीले पनि रेखदेख गरिन्छ, केही पस्ताउँदा केही भयो भने हेरिन्छ. खोलावारी र पारी गरी 1 किलोमिटर क्षेत्रमा निर्माण गरिएको यो सुन्दर पार्क कुनै चमत्कारबाट बनेको होइन, केही मानिसहरूको कडा मेहनत र प्रतिबद्धताले यो सबै सम्भव भएको हो. 2070 सालमा नक्सालका अगुवा
नरेन्द्र बहादुर श्रेष्ठको सक्रियतामा उपत्यकाका 26 वटा सामुदायिक सेवा केन्द्र, त्यहाँ कार्यरत सामुदायिक प्रहरी र नेपाल प्रहरीको सक्रियता र समर्पणबाट यो परिवर्तन आएको हो। पार्क निर्माण गर्दा सुरुमा केही स्थानीय बासिन्दाले साथ दिए अनि सामुदायिक प्रहरी निरन्तर लागिरह्यो। हामी चाहिँ नमुना पार्क बनाउन चाहन्छौँ कि इको पार्क एकदम नमुना बनाउन चाहन्छौँ। त्यो भएर अब अहिले सेवा समितिका मान्छेहरू त आइरहनु भएको छ, टाइम आफ्नो मिलाएर होइन हामीले गरिरहेछौँ। त्यसमा चाहिँ अब संरक्षणमा चाहिँ उहाँहरूले पनि अलिकति आफ्नो भनेर महसुस गरेर यहाँ वरिपरिकोले नि हेरिदिनु भयो भने अझ राम्रो हुन्थ्यो। इभन बाटो पऱ्यो भने हामी पनि आफ्नो पार्क हो होइन, अघि पछि कतै जाँदा बाटो पऱ्यो हामी पनि हेरेर हेर्छौँ छिर्छौँ। यहाँ फोहोरहरू गर्नुभएको छ भने तपाईँहरू एक ठाउँमा राखिदिनु होला है, यो फोहोर नगर्नुहोस्, मान्छेहरू बसिरहेको हुन्छन् नि यहाँ त, अनि उहाँहरूलाई भन्छौँ, त्यो माया हुन्छ, त्यो सबैले चाहिँ समय दिइरहेछौँ यहाँको लागि चाहिँ। पार्क निर्माण गर्न कुनै बजेट छुट्याइएको छैन। सामुदायिक सेवा केन्द्र र व्यक्तिगत योगदानबाट यो सबै काम सम्भव भएको हो। बालकदेखि वृद्धसम्मको लागि नै हो नि त यो त होइन, किनभने सबलाई वातावरण चाहिन्छ, त्यस कारणले वातावरण पार्क हामीले बनाइदिएका हौँ। शान्तिनगर स्थित यो पार्क नमुना पार्कको रूपमा रहेको छ, तर नदी किनारको एक छेउमा पार्क बनाउँदैमा सम्पूर्ण नदी छेउको वातावरण राम्रो हुँदैन। त्यसैले एकीकृत बागमती विकास आयोजनाले सामुदायिक सेवा केन्द्र लगायत अन्य 23 वटा विभिन्न सङ्घ संस्थालाई गोठाटारदेखि शङ्खमूलसम्म पार्क निर्माण गर्न सम्झौता पनि गरिसकेको छ, जसमध्ये मीन भवनकै एसजीआई पार्क, जोरपाटी पार्क, तिल गङ्गा, शङ्खमूल अनि बानेश्वर लगायत ठाउँमा पार्क बनाउने काम सुरु भइसकेको छ भने अन्यत्र बनाउन बाँकी नै रहेको छ। अहिले यति प्रेसर छ काठमाडौँमा, यति धेरै चाहिँ सहरीकरण भइरहेछ, त्यसमा मान्छेलाई गएर एकछिन कतै बस्नलाई होइन, एकछिन कुनै हरियाली ठाउँमा बसौँ, अलिकति शान्त ठाउँमा बसौँ भन्ने एकान्त ठाउँहरू पनि नभएको अवस्थामा एउटा नेपाल प्रहरी र सामुदायिक सेवा केन्द्रले यो एउटा पार्क बनाएछ र हामी यसमा सहभागी हुन पाउँदा हामी सामुदायिक प्रहरीहरू सबैले चाहिँ एकदम गर्व महसुस गराएको छ। हामीलाई कुनै गुनासो छैन, बिहान यहाँ आउनु पऱ्यो भन्ने त्यस्तो छैन, हामीलाई एकदम खुसी महसुस भएको छ। साँगुरिँदै गएको काठमाडौँ उपत्यकामा पार्क निर्माणले एकातिर दुर्गन्ध हटेको छ भने अर्कोतर्फ सुन्दर हरियाली वातावरण बनेको छ। यसबाट यहाँ मानिसको आवत जावतसँगै व्यापार पनि बढेको छ। म यहीँ शान्तिनगरमा बस्छु। म यो पार्क पहिला खोला थियो, अब अहिले यस्तो राम्रो भयो। पहिलादेखि त हामी भित्र खानै सक्दैनथ्यौँ गनाएर, है अहिले यति राम्रो भएछ, सबैलाई धन्यवाद। तर पार्क निर्माण गरिदिएकोमा धन्यवाद दिएर मात्र स्थानीय बासिन्दाको जिम्मेवारी पुरा हुन्छ त? यो संरक्षण गर्नका लागि सामुदायिक प्रहरी मात्र नभएर, नेपाल प्रहरी मात्र नभएर, तपाईँहरू यहाँका स्थानीय बासिन्दाहरू, यो पार्कसँग सरोकार राख्ने यहाँ आउने जाने मान्छेहरू लगायत सम्पूर्ण मान्छेहरूले यो पार्कको संरक्षणमा लाग्नुपर्छ भन्ने मलाई लाग्छ। जहाँसम्म स्थानीय बासी सक्रिय हुँदैन त्यहाँसम्म कुनै पनि कार्य सम्पन्न हुँदैन, र अहिलेको यो प्रजातन्त्रको उद्देश्य पनि त्यही हो, स्थानीयको सहभागिता गराएर नै हरेक काम सम्पन्न गर्ने प्रजातन्त्रको एउटा मर्म पनि हो जस्तो लाग्छ मलाई। अब हामी त कहाँ कहाँ व्यक्ति आएर यहाँ चाहिँ मतलब आएर इन्भल्भ गर्न आइरहेछौँ, हुन आइरहेका छौँ भनेपछि तपाईँहरूले चाहिँ यसलाई संरक्षण गरिदिनुहोस् भन्ने नि हाम्रो चाहिँ मुख्य अनुरोध चाहिँ यही नै हो। सम्पूर्ण आदरणीय दाजुभाइ दिदीबहिनीहरूलाई म एउटा आह्वान गर्न चाहन्छु कि आफ्नो स्वास्थ्यको संरक्षण गर्नका लागि वातावरण संरक्षण गर्नु अनिवार्य हुन्छ, र यो वातावरण संरक्षण गरेर आफ्नो स्वास्थ्यलाई राम्रो बनाउनुहोस् भन्ने म अनुरोध गर्दछु, र यस्ता कार्यक्रमहरूमा सहभागी हुन आग्रह गर्दछु। करिब 3 वर्ष अघि लमजुङ बाँचखेतका बासिन्दाले परम्परागत कामलाई छाडेर नयाँ तरिकाले जीविकोपार्जनको काम सुरु गरे। यसबाट थोरै मेहनतमा धेरै आम्दानी भयो। आम्दानीको विकल्प भएपछि प्राकृतिक स्रोतमाथिको चाप घटेर संरक्षणमा बल पुग्यो अनि हराइसकेका परम्परागत ज्ञान र सांस्कृतिक अभ्यासहरूलाई जोगाउन सहयोग पुग्यो। चन्द्रकान्त पण्डितको रिपोर्ट। अहिले चाहिँ सबैले त्यो तरकारी खेलाउन लाग्यो, मजा आएको छ, अलि हालौँ भयो गरौँ गर्नुपट्टि। यस्तै 5-6 वर्ष दुःख गरेपछि 40-45 वर्षसम्म आम्दानी आएर नि यो 14 जना चाहिँ एकदम खुसी छ सर।
परिवर्तन भन्ने यस्तो रहेछ. मौरी झन् घिउसरी भनेर झन् एकदम चलिरहेछ कि. चारचोटि काटेँ मैले. 1500 तर मैले बेचेको सर मैले. आदिवासी जनजातिहरूको बाहुल्यता रहेको लमजुङ जिल्लाका बास्केटवासी पूर्ण रूपमा प्राकृतिक स्रोतमै आश्रित थिए. विश्वभर देखा परेको जलवायु परिवर्तन र समाजमा देखिएका परिवर्तनले उनीहरूको दैनिकी कठिन बन्दै थियो. संस्कृति र परम्पराका धनी बाँसखेतवासीले बिस्तारै बिस्तारै मौलिक पहिचान गुमाउने खतरा थियो. प्राकृतिक स्रोत व्यवस्थापनमा भएका परम्परागत ज्ञान र सांस्कृतिक अभ्यास पनि हराउँदै थिए. गाउँमा अवसर पनि घट्दै थिए. राज्यका नीति नियमले उनीहरूका पीडा सम्बोधन नगर्ने अनि अधिकार माग्न चेतना स्तरले नभ्याउने समस्या हुँदा युवा पिँढी सामु पलायन हुनुको विकल्प थिएन. गाउँमा बुढापाका र महिलाहरू जेनतेन जीवन चलाउँदै थिए. बाँसखेतवासीका यिनै समस्यामाझ नेपाल आदिवासी जनजाति महासङ्घ जलवायु परिवर्तन रेड साझेदारी कार्यक्रम सहयोगी बनेर आयो. सन् 2009 टेपटेपाको सहयोगमा जलवायु परिवर्तन र रेड साझेदारी कार्यक्रम सुरु भयो. कार्यक्रमले जलवायु परिवर्तन र रेड प्लसबारे स्थानीयलाई सचेत गराई असरको न्यूनीकरण र अनुकूलनको क्षमता बढाउने, आदिवासी जनजातिहरूको परम्परागत जीविकोपार्जन शैलीलाई दिगो प्रकारको जीविकोपार्जनमा प्रवर्धन गर्ने, स्थानीयलाई जीविकोपार्जनका विकल्प दिएर प्राकृतिक स्रोतमाथिको चाप घटाउने जस्ता उद्देश्य राखेको थियो. यी उद्देश्य हासिल गर्न समुदायमा आधारित भएर बाँसखेतवासीलाई जलवायु परिवर्तन तथा रेड प्लसका बारेमा तालिम दियो. तालिमबाट स्थानीयले जलवायु परिवर्तनको ज्ञान तथा असरबारे जानकारी पाए. सामाजिक सर्वेक्षण गरेर यहाँको सामाजिक र प्राकृतिक अवस्थाबारे सूचना सङ्कलन गर्ने तथा स्थानीयलाई जानकारी गराउने काम भयो. यसका लागि सहभागितात्मक ग्रामीण लेखाजोखा विधि अपनाइयो. यो सँगै जीविकोपार्जनका लागि योजना छनौट र प्राथमिकीकरण गर्ने काम भयो. समावेशी ढङ्गले स्थानीयहरूले माग गरेका योजना छनौट गरिए. माउरी पालन, अलैँची खेती, व्यावसायिक तरकारी खेती, कृषिका लागि पोलिपाइप, होमस्टे तालिम लगायत परम्परागत सिप विकासका तालिम दियो. यस्ता कार्यक्रमका लागि कृषक समूह बनाएर सिप तथा प्रविधिहरू वितरण गरियो. आइडेन्टिफाई गरेको कार्यक्रमहरू चाहिँ अनि प्रत्येक वार्डमा चाहिँ एउटा चाहिँ कमिटी खडा गरिरहेको थियौँ होइन. कमिटी चाहिँ उनीहरूकैमा चाहिँ सबैको जस्तै कमिटीमा चाहिँ एउटा चाहिँ युथबाट भयो अनि एउटा चाहिँ उनीहरूको महिला समूहबाट भयो अनि त्यहाँको चाहिँ यो स्थानीय वनहरूको समिति छ नि, त्यो वनको समितिबाट भयो. उनीहरूको आफ्नै गरेर चाहिँ 6-7 कमिटीबाट चाहिँ खडा गरेको थियो र त्यही कमिटीले नै यो कार्यक्रमलाई चाहिँ कार्यान्वयन गर्ने अनि इम्प्लिमेन्ट गर्ने अथवा त्यसलाई चाहिँ अनि अनुगमन गर्ने भनेर त्यसरी सुरुमा त्यसरी गरेको थियौँ हामीले. कमिटीबाट खडा गरेर कमिटीको चाहिँ सुपरभिजनमा चाहिँ यो कार्यक्रमहरू कार्यान्वयन गरेको होइन. योजनालाई दिगो तथा प्रभावकारी बनाउन जिल्लामा रहेका सबैजसो सरकारवाला निकायहरूसँग पनि सहकार्य गरियो. अहिले यिनै कार्यक्रमले बाँसखेतका बासिन्दालाई निकै राहत दिएको छ. कम मेहनतमा धेरै आम्दानी लिएका छन्. प्राङ्गारिक तरकारी खेतीको ज्ञानले खाद्य सुरक्षामा टेवा दिएको छ. पानीको सुविधा हुँदा कृषि, पशुपालन र सरसफाइमा सुधार आएको छ. परम्परागत ज्ञान र सिपहरूको जगेर्ना गर्न सहयोग पुगेको छ. युवा पलायन हुँदा घर व्यवहारले थिचेका महिला र बुढापाकाको दैनिकी सजिलो बनाएको छ. आम्दानीका वैकल्पिक स्रोत हुँदा प्राकृतिक स्रोतमाथिको चाप घटेर संरक्षणमा बल पुगेको छ. पहिलो वर्षमा मैले नर्सरी गर्यो 13-14 भयो. दोस्रो वर्षमा मैले नर्सरी गर्दाखेरि त्यही 45,000 भयो सर. त्यो 45,000 मैले 15,000 जति मैले अलि माथि लेखको इच्छा छ मेरो, यो चाहिँ 20-22 रोपनी छ, त्यहाँ रोपेँ. 30,000 जति मैले बेच्थेँ सर. 30,000 मैले कास्की जिल्लालाई बेचेँ, 10 दरले बेच्थेँ. 1500 दर मैले बेचेको सर. मैले हामी जाने त्यही कति पायो होला, 28,000 चैत बेचेको त गाउँले खान नपाएको. मैले यहाँ प्रवेश पाइनँ, त्यस कारणले पोहोर अलि बिग्रियो. अहिले चाहिँ पानी पस्दै छ, अहिले त राम्रै छ सर. मानेको 500 नि मागिरहेछन्, त्यो पुगिरहेको छैन कि. अब एक वर्ष अगाडि पैसा दियो भने त्यो मौरीको माछा नि दिनु सकिरहेको छैन हामीले कि. त्यो यसले घाँस काटेर दिनु पर्दैन, त्यो कुँडो पकाएर दिनु पर्दैन. सजिलो त यही सजिलो नि काम भन्दा सबभन्दा. धेरै भएको दिनमा र थोरै भएको दिनमा चाहिँ हिसाब गर्दाखेरि हामीले 5,000 हाराहारीमा चाहिँ दिनमा पर्दो रहेछ. त्यस्तै
₹700-800 आमदानी हुन्छ दिनमा। अहिले बुढापाकाको दैनिकी पनि सक्रिय र उत्पादनशील भएको छ। अवसरको खोजीमा विदेशीका युवाहरू गाउँ फर्कन्छन् भन्ने आशा पलाएको छ। यो आलैजी र मौरी पालनमा या भनौँ तरकारी खेतीमा पशुपन्छी पालनमा जो धेरै जो छ सम्भावना भयो त युवक पार्टी मेरो भिजनमा रोकिन्छ सभा। बरामा एक किसान गरिराख्यो भने तिनीहरूले भुल्यो चाहिँ फर्केर आउँछ नि। कार्यक्रमको प्रभावबाट हौसिएका कृषकले मूल्याङ्कनका क्रममा थप स्रोत साधन तथा ज्ञान र सिपको अपेक्षा राखेका छन्। गाउँका अरू कृषक पनि जीविकोपार्जनका कामतर्फ आकर्षित भएका छन्। समग्रमा कार्यक्रमले डिगो जीविकोपार्जनका साथै वनस्रोतको संरक्षण र व्यवस्थापनमा सहयोग पुर्याएको छ। आदिवासी जनजातिहरूसँग भएका परम्परागत ज्ञान र सांस्कृतिक अभ्यासको आधारमा सामाजिक उद्यमशीलता विकासमा मात्र सहयोग पुर्याएको छैन, समाजमा हराइसकेका आय आर्जनका परम्परागत अभ्यासको जगेर्ना गर्न पनि सघाएको छ। हामी कार्यक्रमको अन्त्यमा आइसकेका छौँ। सुझाव तथा प्रतिक्रियाका लागि हाम्रो ठेगाना हो कार्यक्रम आँखीझ्याल, नेपाल वातावरण पत्रकार समूह, पोस्ट बक्स नम्बर 5143, काठमाडौँ, नेपाल। हामीलाई इमेल लेख्न पनि सक्नुहुन्छ। हाम्रो इमेल ठेगाना हो nefej@mos.com.np। आँखीझ्याल कार्यक्रम अब फेसबुक र युट्युबमा पनि हेर्न सकिन्छ। हवस् त, आजको आँखीझ्याल यति नै। अर्को साता यही समयमा समसामयिक विषयवस्तु लिएर हामी उपस्थित हुनेछौँ। नमस्कार।